28 गते बसेको मन्त्रिपरिषदका बैठकका मुख्य मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकारद्वारा गठित वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसी बीच मिति 2079 असोज 8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने, फिलिपिन्सको मनिलामा आयोजना हुने लिडरसिप फोरम अन एन्ड साइनिङ सेरेमनी अफ कमिटमेन्ट लेटर स्ट्रेन्थेनिङ पर्फर्मेन्स अडिट क्यापसिटी इन एसिया एन्ड द पेसिफिक विषय कार्यक्रममा माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल समेत दुईजनालाई सहभागी हुन स्वीकृत दिने, विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 दफा 3 उपदफा 3 दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपियाँ तोक्ने, 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मङ्सिर मसान्तसम्म निरन्तरता दिने, बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइको कार्य अवधि समाप्त हुने मिति 2079/7/11 लागू हुने गरी 1 वर्ष थप गर्ने, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 दफा 42 बमोजिम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने, विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनु पर्ने भिसा दस्तुर विलम्ब शुल्क र जरिवाना बापतको रकम मिना गरी 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिनका लागि कर्णाली प्रदेशका जुम्ला हुम्ला मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, कपिलवस्तु जिल्ला साबिक बकडरिया वडा नम बकडरिया वडा नम 9 स्थित 1 बिघा जग्गा 15 सयको अस्पताल भवन निर्माणार्थ 30 वर्षका लागि बुद्धभूमि नगरपालिकालाई सशर्त प्रयोग गर्न स्वीकृत दिने, नेपाली सेनाका बियनम 1775 सहायकरती श्री विजय थापाको पदाब्दी 2080/6/1 थप गर्ने, नेपाली सेना सैनिक साधारण सेवा बियनम 1825 महासेनानी राजेन्द्र प्रसाद सुनवारलाई अवकाश हुने मितिभन्दा 1 महिना अगाडिदेखि लागू हुने गरी सोही सेवाको सहायकरती दर्जामा विशेष बढुवा गर्ने,
नेपाली सेना सैनिक हवाई सेवा पाइलट समूह का ब्याच नंबर 3201 प्रमुख सेनानी सुभाष खड़का समेत चार पाइलट प्रमुख सेनानीहरूलाई महासेनानी दर्जा मा कार्यभाग बढ़वा गरी पदस्थापना गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली बमोजिम विभिन्न समयमा छपाई भएका प्रकाशन नभएका र प्रचलनमा नरहेका रु 4,16,62,343 रुपियाँ 75 पैसा बराबरका हुलाक टिकट र हुलाक स्टेसनरीहरू मिना दिने। औषधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अवधारणामा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।